काठमाडौँ उपत्यकाका का, बागमती विष्णुमती कागेश्वरी मनोहरा गोकर्णेश्वर लगायतका नदी किनार भने अझैसम्म पनि ढलमुक्त हुन सकेको छैन कार्यालयको नाम अधिकार सम्पन्न बागमती छ तर नदीमा फोहोर फाल्नेलाई कुनै कानुनी कार्यवाहीको दायरामा ल्याउने अधिकार समेत छैन एक रिपोर्ट काठमाडौँको बागमतीलाई ढलमुक्त बनाउने परियोजना सुरु भएको अठाइस वर्ष पुरा भयो तर यो परियोजना नाममा मात्रै सीमित छ यसका लागि सरकारले अहिलेसम्म एकतिस भन्दा बढी बजेट विनियोजन गरे पनि बागमतीमा ढल बग्न नछोडेपछि गरिएको लगानी बालुवामा पानी खनियाए सरह भएको छ बागमती नदी सफाईका लागि सरकारले दुई हजार एकाउन्न सालमा पशुपति क्षेत्र वातावरण सुधार तथा अनुगमन समिति गठन गरेको थियो यसको विभिन्न नाम परिवर्तन हुँदै अहिले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति बनेको छ जसले बागमतीको धार निर्धारण गर्ने ढल प्रशोधन गरेको पानी बागमतीमा बगाउने नदी करिडोर निर्माण तथा सौन्दर्यीकरणको काम गर्ने भनेर चालु आर्थिक वर्षमा दुई अर्ब एकाउन्न करोड रुपियाँ बजेट विनियोजन गरेको छ यसका लागि एसियाली विकास बैंकको ऋण सहयोग पनि छ दुई हजार चौरात्तर सालदेखि एडिबीको छ अर्बभन्दा बढी खर्च भइसकेको छ सरकारले बागमती ढल व्यवस्थापनका लागि भन्दै दस अर्बभन्दा बढीको सहयोग गरेको छ अहिलेसम्म समितिले सत्र अर्ब अस्सी करोड एकाउन्न लाख खर्च गरिसकेको छ तर बागमतीका कुनै पनि परियोजना पूर्ण रूपमा सम्पन्न भएका छैनन् यसको असर नागरिकदेखि राज्यसम्म नै परेको छ नेपाली जनता हामीहरू नै व्यक्तिगतै जिम्मेवार ठाउँ छौँ म एक हिसाबले अनि म के भन्न चाहन्छु भने हामीले अब यो ठाउँमा यो बिचबाट ढल निकासी भनेर राखिएको छ नि जुन त्यो चाहिँ सदुपयोग हुन पाएको छैन त्यो जुन ढल हाम्रो यो बाटोमा गइयो भने हाम्रो खोलाहरू सबै सफा हुन्छन् जस्तै पहिला अब मान्छेहरूले सबै हिँ फाल्ने ल्याउँछ के अब हामीले भन्नु मिल्दैन हामीलाई नै उल्टाले गाली गर्छ अब म त त्यतिको बोल्नु सक्दैन होइन हाम्रै नै गाल गर्छ उल्टाले अनि त्यही भएर चाहिँ ल्याएर बस्ने हेर्ने घरवाला मान्छेले पनि राम्रो गरेर फोहोर यसरी नफाला एठाउँ राख भनौँ भने घरबेटीहरूलाई पनि त्यो मतलब छैन घरबेटीहरूलाई मतलब नहोस् भाडा बस्ने मान्छेलाई के झन् के मतलब हुन्छ जहाँ भने ती फोहोर फालिदिने त्यही त होइन बागमतीको व्यवस्थापनका लागि केयुकेलको परियोजना कार्यान्वयन निर्देशनालय मार्फत उन्नाइस अर्बका दुई परियोजना सञ्चालनमा छन् तर आयोजनाका नाममा जतिसुकै खर्च भए तापनि सुधारले भने कुनै गति पाएको छैन तर समितिले भने बागमतीको विकासका लागि विभिन्न योजनाहरू अघि सारिरहेकै हुन्छ हनुमान घाटमा त्यसपछि आएर माथि गोकर्णमा दुईवटा भयो सल्लाहारीमा तिनवटा भयो कुर्कुदोमानमा चारवटा भयो गुहेश्वरी पाँचवटा भयो र तल सुन्दरी घाटमा छवटा दल प्रशोधन केन्द्रहरू खानेपानी मन्त्रालय अन्तर्गत आयोजना कार्य निर्देशनालयबाट निर्माण भएको र गृशरी सम्पन्न भएको अवस्था छ भने एउटा दल प्रशोधन केन्द्र जुन खोला छ टुकुचा खोलाको दल प्रशोधन केन्द्र चाहिँ अधिकार सम्पन्न भएको सपुदायिक समितिबाट निर्माणको काम सुरु भएको अवस्था छ र त्यो प्रशोधन केन्द्र सम्पन्न हुन तिन वर्ष लाग्छ समितिका अधिकारीहरूले जतिसुकै कामको फेहरिस्त सुनाए पनि समितिको काम भने झारा टार्ने मात्रै छ बागमतीको सफाईका सन्दर्भमा उपत्यका स्थानीय तहले पनि काम गर्ने गरेको बताउँदै आए पनि ढल र फोहोर व्यवस्थापनमा चासो दिएको देखिँदैन दे न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट ज्योत्सा घिमिरे काठमाडौँ